खोइ हो कसरी दिन्छ अहिले खोइ कसरी जस्तो अहिले मैले यो समयलाई तपाईँले के गर्नुहुन्छ खै कसरी भन्नुभयो नि मलाई सम्झाउनु त म्याम अब तपाईँलाई त खै कसरी भन्नुभयो होइन यही छ भने तपाईँको हात खाली छ नि त यो छ अलिकति चढ्नु भयो भने अलिकति माथि लग्यो नि हात खोल्यो है अब अघि खै भन्नुभएको थियो यहाँ समय तपाईँले अर्कोले नगरे पनि हुन्छ गरे पनि हुन्छ तपाईँले हिर्काउनै पर्यो भने पनि यसरी सम्झाउनु त मलाई अब नराम्रो मान्छेले तपाईँलाई समयलाई चाहिँ तपाईँले यहाँ युज गरेर तपाईँलाई युज गरेर उभार्न पनि सक्यो होइन अब तपाईँलाई मैले अघिसम्म यसरी होइन हेर्नु त होइन इजी अघि तपाईँले दुखेर दुखेर पनि थाहै थिएन जस्तै यो क्रस ह्यान्ड यसरी तानिन्छ नि तपाईँ कहिले काहीँ एउटा हातले पनि तपाईँले नानीहरूलाई कहिले काहीँ रिस उठ्यो भने औ भन्ने हुन्छ नि यसरी है यो गऱ्यो भने उसले जान यतिकै भाग्न सकिन्छ क्या तपाईँसँग नङ पनि छ किनभने यो समाउनु त यसरी मलाई सम्झ यो नङले त नि कोतार्नु पनि सक्नुहुन्छ धेरै ट्रिक तपाईँलाई ट्रिक हुन्छ पावर चाहियो त अघि नै भने नि तपाईँलाई यहाँ आएर कराएको पञ्च कि घाम नलाउने यत्रो हिलमा पनि काम लाग्छ यो जति यो कस्तो भने डेली युजफुल चिजहरू हो कि अब तपाईँलाई पछाडिबाट झ्याप्पो समाउँछु होइन तर तपाईँले अहिले फुत्काउन सक्नुभयो भने यति इजिली फुत्किन्छ है म्याम यति सजिलो छ यसरी तपाईँलाई यसरी कसरी झ्याप्पो यसरी के हो भने यसरी समाइन्छ नि अब तपाईँ आफ्नो तरिकाले फुत्किन तपाईँले कसरी गर्नुहुन्छ यसरी समायो नि त होइन तपाईँले पनि तलबाट लानु हुँदैन कि तपाईँ चाहिँ कसरी फुत्किन सक्नुहुन्छ यसरी यसरी गऱ्यो भने ट्राई गर्नु त सकिन्छ हेर्नु है यहाँसम्म हुन्छ यो यसरी समायो भने हेर्नु है हजुरलाई जो यो बेसन माथि नै बसेर समाउँदा होइन यो चाहिँ यो चल्ने फुत्क्यो माथि लानु न डान्स गरेर है है अघि सक्नुहुन्न माथि लानु त फुत्कुन चल्नु त यो हात के मलाई क्रस होइन मैले हजुरलाई किन भन्न खोजेँ भने ट्रिक हो म्याम होइन अब तपाईँलाई अन्जान व्यक्तिले चाहिँ यसरी यसरी समाए यसरी यसरी समाउँदा हेर्नु त अहिले तपाईँले कस्तो अप्ठ्यारो गरिराख्नु भएको छ हेर्नु मलाई समाउनु यो त होइन हजुरलाई अब मैले चिनेको छ नि तर हेरेँ कोही चिने होइन सुनसान ठाउँमा चाहिँ तपाईँले मलाई नराम्रो केसले हेर्नु भने यो किकले तपाईँलाई यहाँ हिर्काउन सकिन्छ है अब तपाईँले छोकै मन परेन मलाई भने यसरी चल्ने समाउनु त यो छ यसरी के हो भनेर गऱ्यो भने यो हातलाई माथि एउटा हातले तान्नु त पहिला यो के हो भनेर होइन यसो भयो नि तानिन्छ नि याद गर्नुभएको छ होइन है यो छ होइन के हो भन्यो है तपाईँले मलाई माथि हिर्काउन आउनु त यसरी एउटा जुनै हातले पनि यो ल है दुइटै हातले यसरी गर्नु होइन तपाईँलाई अब तपाईँलाई घाँटीमा समायो कपाल समायो कसैले चाहिँ घाँटीमा यसरी मलाई यस दुइटा आउँदा यस्तो यसरी खिच्नु त बेस्कनु बेस्कनु भयो भने मैले म बिगार्दिनँ त्यही त तपाईँले यो छ नि यो यसरी नै थिचेर उसलाई थिच्यो भने त्यसले थिचिदिनुपर्छ ल अनि ऊ आफै हट्छ तपाईँले दुइटा हातले समाउँदा समाउँदा तपाईँलाई यहाँ हिर्काउने उसलाई लडाएर अनि भाग्ने हो कि म्याम मार्ने भनेर त सिकाउने होइन नि त हामीले पिक्ने भनेर सिकाउने होइन नि त अति आवश्यक छ बसेर भाग्ने हो कि हामी एकदम सजिलो थ्याङ्क यू मैले यस्तो यहाँ आएर पनि यति तपाईँहरूलाई दिन पाएँ होइन तपाईँले हातको हेर्नु नि कति इजी रहेछ नि इग्नोर अब एउटै ठाउँमा तपाईँ दुईजना जब गर्दै हुनुहुन्छ उसले चाहिँ तपाईँलाई कस्तो बडीमा छुइरहेछ तर तपाईँले काम गर्नुपर्ने आवश्यक छ तपाईँले उसले छोयो भने पनि कसैलाई भन्न सके होइन तर तपाईँले आफ्नो शरीर आफै त बचाउन सक्नुहुन्छ नि है तपाईँहरूकोमा पनि घटना घट्छ है नानी यो चाहिँ यसरी छ तपाईँलाई अब यसरी के छ तिमीहरूको यसरी होइन यहाँ पनि हुनसक्छ के छ तिमीहरूको अनि के छ यसरी गरिरहेको छ छोइहाल्यो तर अब तपाईँले के गर्न पनि सक्नुहुँदैन यसरी होइन यसरी हिँड्दा अब के छ तिमीहरूको हजुर ठिक छ हजुर यसरी के इग्नोर गर्ने अनि फेरि उसले के छ त तिम्रो के भयो आज भनेर फेरि अनुहारमा मानाउँदा हजुर ठिक छ भन्नु न सर अलिक ब्याक होइन अलिक साइड ए हेर्नु न आफ्नो मुख चाहिँ यस्तो अडेस लाएर बस्ने चाहिँ होइन कि उसले मुख
गरेको छ, अब के हो आज के छ, त्यो के भयो तिमीलाई भनेर यसरी सुनायो, अन्त ठिक छ सर, ठिकै छ, तिन चारवटा हामीले चाहिँ इग्नोर गर्न, अब मलाई यही जब गर्न छ होइन, तपाईँलाई के हो भनेर बस्नु त भएन। अर्कोचोटिको त्यो मान्छेले अँगालो मार्न आउँदा पनि ऊ अलिक टाढा बस्छ कि, तपाईँले मलाई भुत्काउन आउनु भने के भनेर मैले पनि आएँ भने तपाईँ अलिकति भत्किन्छ, तपाईँको बोली पनि स्ट्रिक्ट बनाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो म्याम। हामी अरूले कसरी सिकाउँछ भनेर होइन कि, म त छोरी मान्छे हो, मैले धेरै कुरा भोगेको छु, भोग्दा भोग्दै पनि ओहो यस्तो पनि सिक्नुपर्ने रहेछ, हाम्रो गुरुहरूले अँगालो मार्थ्यो हामीलाई भने हामी यसरी हिँड्थ्यौँ, केही बोल्नै सक्दैन थियो कि। अनि अहिले चाहिँ मेरो छोरीहरूलाई पनि म सिकाउँछु होइन, स्कुलमा पनि पछाडि अब व्रतान्तिनी छ भने हजुर भन्नुहुन्छ, हो म गरिरहेको छु त, यसो गर भन्छु कि, म चाहिँ डिफेन्सहरू गर, मुख मुखी नलाग, एउटा तिमीहरूले चाहिँ साइकोलोजी के बुझ्नुपर्छ भने राम्रो राम्रो टिचरहरू चाहिँ जागिर गइरहेको हुन्छ, अनि जसले चाहिँ उसले टच गरेको हुन्छ नि हजुर, त्यो मान्छे चाहिँ के हुन्छ, सेफ हुन्छ, अनि त्यही भएर तिमीहरूले चाहिँ बुझ, अनि एकचोटि बसमा एकचोटि छुँदा पनि ड्याङडुङ हान्ने होइन, उसले एकचोटि छोयो तर दोस्रोचोटि तिमीले अरू अब कोही छैन यस पछाडि उसलाई हिर्काऊ, उसलाई छिमाटी नै देऊ न, ऊ त लाजले उसले छुँदै छुँदैन भन्छु होइन म्याम। हजुर त्यही हो, अब हजुरहरूलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ फेरि यो तपाईँले बोल्छु भन्यो भने चाहिँ मलाई आउँदैन होइन, मलाई तपाईँले केही माइक साइक दिएन भने चाहिँ धेरै बोल्न आउँछु।